सबैलाई नमस्कार। आजको यस भिडियोमा हामीले इम्पोर्टेन्ट अफ रिले इन पावर सिस्टम प्रोटेक्सन विद्युतीय सुरक्षाको लागि रिलेहरूको महत्त्व किन पर्दो रहेछ भनेर हामीले जानकारी लिने कोसिस गर्नेछौँ। मैले केही जानकारी गराउने कोसिस गर्नेछु आजको भिडियोमा। लागौँ आजको प्रेजेन्टेसनको आउटलाइनतर्फ। आजको भिडियोमा हामीले के कुराहरू बुझ्नेछौँ त त्यसको तर्फ लागौँ त्यसको तर्फ। सुरुमा हामीले इन्ट्रो अफ प्रोटेक्टिभ रिले प्रोटेक्टिभ रिलेको इन्ट्रोडक्सनको बारेमा डिस्कस गर्नेछौँ। प्रोटेक्टिभ रिले भनेको के हो, यसले कसरी काम गर्छ, यसको वर्किङ प्रिन्सिपलहरू हामीले बुझ्नेछौँ र त्यसको साथसाथै प्रोटेक्टिभ रिले कसरी काम गर्छ भनेर हामीले यसको विस्तृत जानकारी लिने कोसिस गर्नेछौँ सुरुमा। त्यसपछि बेसिक इलिमेन्ट अफ प्रोटेक्टिभ रिले प्रोटेक्टिभ रिलेमा कुन कुन इलिमेन्ट हुन्छन् र कुन कुन इलिमेन्टले कसरी काम गर्छन् भनेर त्यसको बेसिक इलिमेन्टहरूको विस्तृत जानकारी लिने कोसिस गर्नेछौँ सेकेन्ड पार्टमा। त्यसका साथसाथै हामीले इम्पोर्टेन्ट अफ प्रोटेक्टिभ रिले इन पावर सिस्टम प्रोटेक्सन भनेको पावर सिस्टमको प्रोटेक्सन गर्नका लागि प्रोटेक्टिभ रिलेले कस्तो भूमिका खेल्दो रहेछ र कसरी यसको इम्पोर्टेन्ट भएको रहेछ भन्ने कुरा हामीले जानकारी लिने कोसिस गर्नेछौँ। त्यसपछि लाग्छौँ हामीले क्यारेक्टरिस्टिक अफ प्रोटेक्सन रिले प्रोटेक्सन रिलेको चाहिँ विशेषताको बारेमा अथवा फिचर्सको बारेमा पनि हामीले जानकारी लिनेछौँ। त्यसपछि लास्टमा हामीले क्लासिफिकेसन अफ प्रोटेक्सन रिलेलाई चाहिँ कसरी क्लासिफाई गरिन्छ त, यिनीहरूको वर्गीकरण कस्तो हुन्छ त त्यसको बारेमा हामीले जानकारी लिने कोसिस गर्नेछौँ। जस अन्तर्गत हामीले मेकानिकल, स्ट्याटिक र मेकानिकल रिलेको बारेमा केही जानकारी लिने कोसिस गर्नेछौँ क्लासिफिकेसन अन्तर्गत। ओके, ल भिडियोलाई अगाडि बढाउँ। सुरुमा लागौँ बेसिक इन्ट्रोडक्सन अफ प्रोटेक्टिभ रिले अर्थात् सुरक्षात्मक रिलेको बारेमा केही ब्याकग्राउन्ड यसको बुझ्न कोसिस गरौँ। यो चाहिँ प्रोटेक्टिभ रिलेको स्किमेटिक डायग्राम हो। यसले कसरी काम गर्छ भनेर मैले यही फिगरबाट हजुरहरूलाई मैले बुझाउने छु। सुरुमा यसको डिफिनेसन बुझौँ अनि त्यसपछि मैले यसको अपरेटिङ प्रिन्सिपल, यसले यो सर्किटले कसरी काम गर्छ भन्ने कुरा मैले बुझाउने छु। प्रोटेक्टिभ रिलेको चाहिँ डिफिनेसन चाहिँ इट इज एन इलेक्ट्रिकल डिभाइस that detect the fault and initiate the operation of circuit breaker to isolate faulty section from the rest of system। यो भनेको के हो भने इलेक्ट्रिकल डिभाइस हो जसले फल्टलाई डिटेक्ट गर्छ, पत्ता लगाउँछ र इनिसिएसन गर्छ अपरेसन अफ सर्किट ब्रेकर र सर्किट ब्रेकरको चाहिँ अपरेसनलाई इनिसिएट गर्छ। टु आइसोलेट द फल्टी सेक्सन फ्रम द रेस्ट अफ सिस्टम। टु आइसोलेट द फल्टी सिस्टम भनेको चाहिँ फल्ट भएको सिस्टमलाई चाहिँ रेस्ट अफ सिस्टमबाट चाहिँ अलग गराउने कामको लागि चाहिँ इनिसिएसन गर्ने काम चाहिँ प्रोटेक्टिभ रिलेले गर्छ। तर याद रहोस्, जहिले पनि फल्टी पार्टलाई चाहिँ सर्किटबाट अलग गराउने काम चाहिँ सर्किट ब्रेकरले गर्छ। भनेको प्रोटेक्टिभ रिलेले चाहिँ सिस्टममा फल्ट आयो भने पत्ता लगाउने है र पत्ता लगाइसकेपछि ल सर्किट ब्रेकर यो सिस्टममा चाहिँ फल्ट छ, यो सिस्टमलाई चाहिँ सर्किटबाट अलग गरा भनेर यसले कमान्ड चाहिँ सर्किट ब्रेकरलाई दिने हो। यसले आफैले सिस्टमलाई चाहिँ आइसोलेट गर्ने होइन। ओके, नेपालीमा नि एकचोटि पढौँ। यो एक विद्युतीय उपकरण हो जसले फल्ट पत्ता लगाउँछ। यसले फल्ट चाहिँ पत्ता लगाउँछ र विद्युतीय प्रणालीबाट फल्ट खण्डलाई अलग गर्नका लागि सर्किट ब्रेकरको सञ्चालन सुरुवात गराउँछ। ओके, यो फिगर हेरौँ। यो फिगरमा एउटा बस बार छ, बस बारमा करेन्ट बगिरहेको छ, यहाँ सर्किट ब्रेकर छ। मानौ यो ठाउँमा फल्ट गयो, सिंगल लाइन टु ग्राउन्ड फल्ट गयो, जसले गर्दा यो यो सिटी करेन्ट ट्रान्सफर्मरले करेन्ट चेन्ज बढी गर्यो। मानौ फल्ट आइसकेपछि करेन्ट चाहिँ 10 टाइम्सले हायर भयो अरे। ल 10 टाइम्सले हायर करेन्ट बगिसकेपछि यहाँ बग्ने करेन्ट बढी हुने भयो, सिटीबाट बग्ने करेन्ट बढी हुने भयो र त्यो करेन्टले यो रिले कोइललाई इनर्जाइज गर्ने भयो। त्यो करेन्टले के गर्ने भयो? रिले कोइललाई इनर्जाइज गर्ने भयो। रिले कोइल इनर्जाइज गरेपछि यो चाहिँ
कोइलले यो रडलाई तल तान्ने भयो। तल तानिसकेपछि माथिको सर्किट के हुने भयो? क्लोज हुने भयो। यो सर्किट क्लोज हुने भयो र यो सर्किटमा ब्याट्री कनेक्ट गरिएको छ। क्लोज भइसकेपछि यो सर्किटमा फेरि करेन्ट बग्ने भयो। यो क्लोज पाथमा करेन्ट बग्ने भयो। यो क्लोज पाथमा करेन्ट बगिसकेपछि के हुने भयो? ट्रिप कोइल इनर्जाइज हुने भयो। यो कोइल चाहिँ इनर्जाइज हुने भयो। यो कोइल इनर्जाइज भइसकेपछि ट्रिप कोइलले यो रडलाई आफूतिर तान्ने भयो इनर्जाइज भइसकेपछि र यो सर्किट ब्रेकर चाहिँ सुरुमा अन कन्डिसनमा थियो भने यो रडले चाहिँ सर्किट ब्रेकरलाई अफ गर्ने भयो जसले गर्दा यो फल्ट भएको सेक्सन चाहिँ सिस्टमबाट अलग अथवा आइसोलेट हुने भयो। ओके, मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, मानौ यो बस बारको यो पोइन्ट याफमा फल्ट गयो। फल्टको कारणले गर्दा यो सिटी करेन्ट ट्रान्सफर्मरको सेकेन्डरी साइडमा बग्ने करेन्टको भ्यालु अत्याधिक बढी हुन्छ जसले गर्दा रिले कोइल इनर्जाइज हुन्छ र रिले कोइल इनर्जाइज भइसकेपछि रिले कोइलले यो रडलाई आफूतिर तान्ने भयो इनर्जाइज भइसकेपछि जसले गर्दा यो ट्रिप कोइलको सर्किट चाहिँ कम्प्लिट हुन्छ। जब ट्रिप कोइलको सर्किट कम्प्लिट हुन्छ ट्रिप कोइलमा करेन्ट बग्न सुरु गर्दछ ब्याट्रीको सहायताले। जब ट्रिप कोइल इनर्जाइज हुन्छ यसले यो रडलाई आफूतिर तान्छ जसले गर्दा सर्किट ब्रेकरले के गर्छ? सर्किटमा करेन्ट नबग्ने अथवा सर्किट ब्रेकर चाहिँ अफ कन्डिसनमा हुन्छ र यो फल्टी सेक्सन चाहिँ सिस्टमबाट अलग हुन्छ। यसरी चाहिँ रिलेले के गर्ने भयो? सिस्टमलाई प्रोटेक्ट गर्ने भयो र याद रहोस् यो रिलेको पोर्सन भनेको यति पोर्सन चाहिँ रिले हो जसले फल्टलाई डिटेक्ट गर्यो र इनिसिएसन गर्यो अपरेसन अफ सर्किट ब्रेकर। सर्किट ब्रेकरको चाहिँ अपरेसनलाई इनिसिएट गर्यो। मैले अगाडि पनि भनिसकेँ रिलेले आफैले सर्किट ब्रेकर आफैले आइसोलेट गर्ने होइन कि अपरेसन अफ सर्किट ब्रेकरलाई चाहिँ हेल्प गर्ने हो। ओके, अब अरू जानकारी लेख्यौँ। The relay detects the abnormal condition in the electrical circuit by constantly measuring the electrical quantities such as voltage, current, frequency, and phase angle, which are different under normal and fault condition. भनेको यो त हामीले करेन्ट सेन्स गरेर काम गर्ने रिलेको प्रकार बुझ्यौँ। त्यस्तै गरी रिलेले चाहिँ डिफ्रेन्ट इलेक्ट्रिकल क्वान्टिटिज लाइक भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी, फेज एङ्गलहरू चाहिँ मेजर गरेर काम गर्ने गर्छ र भोल्टेज, करेन्ट, फेज एङ्गल र फ्रिक्वेन्सीको भ्यालुहरू नर्मल कन्डिसन र फल्टी कन्डिसनमा फरक हुन्छ जसले गर्दा रिलेले पत्ता लगाउन सक्छ यो नर्मल हो यो एबनर्मल हो। Though the changes in the one or more of these quantities, the fault signal their presence, type and location to the protective relays. Having detected the fault, the relay operates to trip the circuit breaker and faulty section is disconnected from the system. मैले अगाडि भने जस्तै जब यो faulty section फल्ट डिटेक्ट भयो रिलेले चाहिँ सर्किट ब्रेकरलाई ट्रिप गराउँछ र फल्टी सेक्सन चाहिँ सिस्टमबाट चाहिँ आइसोलेट अथवा डिस्कनेक्टेड हुन्छ। नेपाली पनि पढ्न चाहे। रिलेहरूले सामान्य र फल्ट स्थितिहरूमा फरक हुने विद्युतीय मात्राहरू जस्तै भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी र फेज एङ्गललाई लगातार मापन गरेर विद्युतीय परिपथहरूमा हुने असामान्य अवस्थालाई पत्ता लगाउँछन्। भनेको यी रिलेहरूले भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी र फेज एङ्गललाई चाहिँ कन्स्ट्यान्टली मेजर गरिरहेको हुन्छ। कुनै एउटालाई मेजर गर्न सक्यो अथवा वान अर मोर देन वानलाई पनि मेजर गर्न सक्यो। यी मात्राहरूमध्ये एक वा धेरैमा हुने परिवर्तनहरूको माध्यमबाट फल्टहरूले आफ्नो उपस्थित प्रकार र स्थानका बारेमा रिलेहरूलाई सङ्केत अथवा सिग्नल प्रोभाइड गर्दछन्। फल्ट पत्ता लगाइसकेपछि सर्किट ब्रेकरलाई ट्रिप गर्न रिले सञ्चालन हुन्छ र फल्टी सेक्सन अथवा खण्ड चाहिँ विद्युतीय प्रणालीबाट अलग हुन्छ। र मलाई आशा लाग्छ यो प्रेजेन्टेसन स्लाइडबाट तपाईँले रिलेले कसरी काम गर्दो रहेछ र
रिलेको मेन काम भनेको केही छ र रिलेको डिफिनेसन बुझ्नुभयो होला। अब लागौँ बेसिक इलिमेन्ट अफ रिले। रिलेका आधारभूत इलिमेन्ट अथवा तत्त्वहरू के हुन् त? रिलेमा बेसिकल्ली हाम्रो सेन्सिङ इलिमेन्ट, कम्प्यारिजन इलिमेन्ट, कन्ट्रोल इलिमेन्ट र ट्रिप सिग्नल टु द सर्किट हुन्छ। तीनवटा यसलाई मेन इलिमेन्ट माग्न सकिन्छ हामीले, सेन्सिङ, कम्प्यारिजन र कन्ट्रोल इलिमेन्ट। ल यिनीहरूले कसरी काम गर्छन् वान बाई वान हेरौँ। ओके, सेन्सिङ अर मेजरिङ इलिमेन्ट, सेन्सिङ अथवा मापन तत्त्व। इट रेस्पोन्ड टु द चेन्ज इन एक्चुएटिङ क्वान्टिटी विच क्यान बी करेन्ट, भोल्टेज अर अदर। भनेको सेन्सिङ इलिमेन्टले चाहिँ जहिले पनि भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी, फेज एङ्गलहरूलाई सेन्स गर्छ। ओके, इट रेस्पोन्स टु द चेन्ज इन एक्चुएटिङ क्वान्टिटी विच क्यान बी करेन्ट अर भोल्टेज। भनेको सेन्सिङ अर मेजरिङ इलिमेन्टले चाहिँ भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी, फेजहरूलाई चाहिँ कन्स्ट्यान्टली इलेक्ट्रिकल क्वान्टिटीहरूलाई मेजर गरिरहेको हुन्छ। ओके, अब कम्पेयरिङ युनिट। कम्पेयरिङ युनिटले चाहिँ तुलना गर्ने हो। यसले के गर्छ भने भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी, फेज एङ्गल जस्ता इलेक्ट्रिकल क्वान्टिटीहरूलाई, सिस्टममा मापन भएका इलेक्ट्रिकल क्वान्टिटीहरूलाई चाहिँ रिफरेन्स भ्यालु अथवा हुनुपर्ने भ्यालुसँग कम्पेयर गर्छ। ल मानौँ कि हाम्रो सिस्टमको भोल्टेज 230 भोल्टेज हो। 230 भोल्टेज हाम्रो सिस्टमको हुनुपर्ने भोल्टेजलाई रिफरेन्स भोल्टेज माने मैले। यदि मेजर गरिएको भोल्टेजको भ्यालु हाम्रो 290 आयो भने के भयो, यहाँ डिफ्रेन्ट भयो 60 भोल्टको। यसले 60 भोल्ट चाहिँ डिफ्रेन्ट पत्ता लगायो के गरेर, दुईवटा भ्यालुलाई कम्पेयर गरेर। यसले के गर्दो रहेछ, मेजर भ्यालु, सिस्टममा भएको मेजर भ्यालु, र सिस्टममा हुनुपर्ने रिफरेन्स भ्यालुलाई चाहिँ के गर्दो रहेछ, कम्पेयर गर्दो रहेछ कम्पेयरिङ युनिटले। ओके, इट कम्पेयर्स एक्सन अफ एक्चुएटिङ क्वान्टिटी अन द रिले विथ प्रिसिलेक्टेड रिले सेटिङ। भनेको एक्चुएटिङ क्वान्टिटी चाहिँ सेन्सिङ इलिमेन्टले मेजर गर्यो, मापन गर्ने, र प्रिसिलेक्टेड रिले सेटिङमा भएको भ्यालुलाई चाहिँ दुईटा भ्यालुलाई चाहिँ के गर्यो, कम्पेयर गर्यो। ओके, यसले पूर्व चयन गरिएको रिले सेटिङसँग रिले सञ्चालन गर्ने बेलामा मेजर गरिएको एक्चुएटिङ अथवा मात्रालाई चाहिँ तुलना गर्ने काम चाहिँ कम्पेयरिङ युनिटले गर्ने गर्दछ। भनेको सेन्सिङ युनिटले चाहिँ सिस्टममा भएको भ्यालुलाई मेजर गर्दो रहेछ, एक्चुअल प्यारामिटर चाहिँ सेन्सिङ इलिमेन्टले दिँदो रहेछ। ओके, भने कम्पेयरिङ युनिटले चाहिँ सेन्सिङ गरेको भ्यालु र प्रिसिलेक्टेड अथवा प्रिसेट गरेको भ्यालु चाहिँ कम्पेयर गर्ने काम चाहिँ यसले गर्दो रहेछ। अब कन्ट्रोल इलिमेन्टले के गर्छ त? कन्ट्रोल इलिमेन्टले के गर्छ भने यदि दुईवटाको भ्यालु, मेजर गरेको भ्यालु र प्रिसिलेक्टेड गरेको भ्यालुको मात्रा, यिनीहरूको डिफ्रेन्ट एकदम धेरै आयो भने चाहिँ सिस्टम ट्रिप गर्नको लागि कमान्ड गर्ने काम चाहिँ कन्ट्रोल इलिमेन्टले गर्दछ। ओके, दिस इलिमेन्ट अन द पिकअप अफ द रिले मेक्स सडन चेन्ज इन द कन्ट्रोल क्वान्टिटी सच एज क्लोजिङ अफ अपरेटिङ करेन्ट सर्किट। भनेको यो तत्त्वले रिले पिक अप भएको बेला नियन्त्रणको मात्रा अचानक परिवर्तन गर्छ, जस्तै सक्रिय करेन्ट सर्किटको बन्द गर्ने गर्दछ। भनेको यसले सर्किटलाई चाहिँ कमान्ड गरेर ल यो सर्किटलाई बन्द गर भनेर टिप सिग्नल पठाउने काम चाहिँ केले गर्दछ, कन्ट्रोल इलिमेन्टले गर्दो रहेछ। मैले यो स्लाइडमा भएको जिस्ट कुराहरूलाई एड गर्न चाहेँ। रिलेमा बेसिकल्ली तीनवटा इलिमेन्ट हुन्छ। एउटा हो सेन्सिङ, अर्को हो कम्पेयरिङ, अर्को लास्टको कन्ट्रोल इलिमेन्ट। सेन्सिङ इलिमेन्टले के गर्दो रहेछ, सिस्टममा भएको एक्चुअल प्यारामिटर लाइक भोल्टेज, करेन्ट, फ्रिक्वेन्सी र फेज एङ्गलहरू मेजर गर्दो रहेछ। कम्पेयरिङ युनिटले के गर्दो रहेछ, मेजर भएको एक्चुएटिङ क्वान्टिटीलाई चाहिँ प्रिसिलेक्टेड
भ्यालुसँग चाहिँ के गर्दो रहेछ, कम्पेयर गर्दो रहेछ। र कन्ट्रोल एलिमेन्टले इफ द एरर भनेको कम्पेयर गरेर आएको भ्यालुको एरर चाहिँ चाहिने भन्दा बढी छ भने त्यो बेला चाहिँ ट्रिप सिग्नल पठाएर चाहिँ सर्किटलाई ट्रिप गर्ने काम चाहिँ केले गर्दो रहेछ, कन्ट्रोल एलिमेन्टले गर्ने गर्दो रहेछ। ओके, अब लागौँ इम्पोर्टेन्ट अफ प्रोटेक्टिभ रिले। प्रोटेक्टिभ रिलेको इम्पोर्टेन्ट के रहेछ त पावर सिस्टम प्रोटेक्सन गर्नका लागि? त्यसको मुख्य कुराहरूको जानकारी लिगौँ अब पोइन्ट बाई पोइन्ट। अलर्ट अपरेटिङ पर्सनल to abnormal or potentially dangerous condition or the fact that trip circuit has been energized भनेको यसले अपरेटिङ कर्मचारीहरूलाई असामान्य अथवा सम्भावित खतरनात्मक अवस्थाहरू वा ट्रिप सर्किट सक्रिय भएको जानकारी गराई सचेत गराउने काम चाहिँ प्रोटेक्टिभले गर्छ। भनेको ट्रिप सिग्नल पाइसकेपछि यसले ट्रिप सिग्नललाई अलार्म अथवा अथवा अरू बजरबाट आवाज निकाली ल सिस्टममा ट्रिप आयो है र यो पोटेन्सियली डेन्जरस छ भनेर चाहिँ अलार्म लगायत अन्य सिग्नलबाट चाहिँ अपरेटिङ पर्सनलहरूलाई चाहिँ के गराउन सक्यो, सचेत गराउन सक्यो। पहिलो पोइन्ट भनेको चाहिँ यसले अपरेटिङ पर्सनललाई चाहिँ डेन्जरस अथवा एबनर्मल कन्डिसनबाट चाहिँ के गराउनु पर्यो, सचेत गराउन सक्यो, पहिलो पोइन्ट भनेको। अर्को छ अटोमेटिकली इन्टरप्ट द करेन्ट फ्लो टु द इक्विपमेन्ट इफ अ पोटेन्सियल डेन्जरस फल्ट अकर भनेको यदि कुनै खतरनाक डेन्जरस फल्ट भएको छ भने सिस्टममा यसले अटोमेटिकली इन्टरप्ट गर्छ करेन्ट फ्लोलाई। भनेको अहिले अगाडि देख्यौँ हामीले के देख्यौँ, यदि फल्ट करेन्ट एकदम धेरै भयो भने चाहिँ के गर्छ, अटोमेटिकल्ली के गर्छ, सिस्टमलाई ट्रिप गर्छ र के हुनबाट बचाउँछ, ठुलो डेन्जरस क्षति हुनबाट बचाउनु गर्छ। अटोमेटिकली इन्टरप्ट द करेन्ट फ्लो टु द इक्विपमेन्ट इफ अ पोटेन्सियल डेन्जरस फल्ट अकर भनेको इक्विपमेन्टलाई चाहिँ ठुलो करेन्ट बग्नबाट चाहिँ बचाउने काम पनि के गर्दछ, रिलेले गर्दछ। अब अर्को पोइन्ट छ थर्ड पोइन्ट, अटोमेटिकली इनर्जाइज स्ट्यान्ड बाई इक्विपमेन्ट एज नेसेसरी टु मेन्टेन द सिस्टम अपरेसन भनेको यदि सिस्टममा फल्ट गयो र सिस्टममा फल्ट गइसकेपछि एउटा पार्टलाई आइसोलेट गरिसकेपछि यदि सिस्टममा अरू स्ट्यान्ड बाई इक्विपमेन्टहरू चाहिँ इनर्जाइज गर्नु पर्यो भने पनि यसले अटोमेटिकली इनर्जाइज गर्छ अकर्डिङ टु रिक्वायरमेन्ट अफ सिस्टममा रिक्वायरमेन्ट भएअनुसार चाहिँ नेसेसरी इक्विपमेन्टहरूलाई इनर्जाइज गर्ने काम पनि केले गर्दछ, प्रोटेक्टिभ रिलेले गर्ने गर्दछ। भनेको अटोमेटिकली इनर्जाइज स्ट्यान्ड बाई इक्विपमेन्ट एज नेसेसरी टु मेन्टेन द सिस्टम अपरेसन। र यो स्लाइडमा मैले के जानकारी गराएँ भने सुरुमा चाहिँ यसले यदि एबनर्मल अर पोटेन्सियल डेन्जरस फल्ट आयो भने चाहिँ त्यति बेला चाहिँ अपरेटिङ पर्सनलहरूलाई चाहिँ सिग्नल दिने अथवा अलर्ट गर्ने काम चाहिँ प्रोटेक्टिभ रिलेले गर्दछ। दोस्रो मैले के जानकारी गराएँ भने यदि सिस्टममा ठुलो नै एकदम धेरै करेन्ट बग्यो भने चाहिँ सिस्टम कम्प्लिटली ड्यामेज पनि हुनसक्छ अथवा इक्विपमेन्ट कम्प्लिट ड्यामेज पनि हुनसक्छ। त्यति बेला चाहिँ त्यो इक्विपमेन्टलाई कम्प्लिटली ड्यामेजबाट बचाउनको लागि चाहिँ अटोमेटिकली करेन्ट फ्लोलाई रोक्ने काम पनि गर्दछ दोस्रोमा। अनि तेस्रोमा चाहिँ के जानकारी गराएँ भने चाहिँ यदि सिस्टममा रहेको स्ट्यान्ड बाई इक्विपमेन्टहरूलाई चाहिँ अटोमेटिकल्ली इनर्जाइज गर्नु पर्यो भने पनि प्रोटेक्टिभ रिलेले चाहिँ अटोमेटिकल्ली सिस्टममा रहेका स्ट्यान्ड बाई युनिटलाई इनर्जाइज गर्ने गर्दछ। अब लागौँ फिचर्स अर क्यारेक्टरिस्टिक अफ प्रोटेक्टिभ रिले। प्रोटेक्टिभ रिलेका विशेषताहरू के हुनुपर्छ त, हुनुपर्ने के हो त प्रोटेक्टिभ रिले, आइडियल प्रोटेक्टिभ रिलेमा? प्रोटेक्टिभ रिलेका मेन क्यारेक्टरिस्टिक अर फिचर्सहरूमा चाहिँ 5 वटा छन्, जसमा फर्स्ट चाहिँ रिलायबिलिटी, मस्ट बी अपरेट व्हेन दे सपोज टु भनेको जब चाहिन्छन् त्यति बेला चाहिँ यिनीहरू अपरेट गर्नु पर्यो। भनेको
पोर्टेटिभ रिलेहरू चाहिँ रिलायबल अथवा विश्वसनीयता हुनु पर्यो। ओके, स्पिड, प्रोटेक्टिभ रिलेको स्पिड चाहिँ रेस्पोन्स चाहिँ एकदम राम्रो अथवा छिटो हुनु पर्यो। मस्ट बी एबल टु रेस्पोन्ड द फल्ट एन्ड आइसोलेट द एफेक्टेड इक्विपमेन्ट बिफोर ड्यामेज क्यान अकर। भनेको ड्यामेज भइसकेपछि रेस्पोन्स गरेर के काम लाग्यो त, ड्यामेज भइसकेपछि हाम्रो ठुलो धनजनको क्षति हुनसक्छ। त्यसैले फल्ट हुने बित्तिकै यसले रेस्पोन्स गरेर चाहिँ इक्विपमेन्ट अथवा सिस्टमलाई ड्यामेज हुनबाट बचाउनु पर्यो। ओके, अर्को छ सिम्प्लिसिटी। प्रोटेक्टिभ रिले चाहिँ सिम्पल, इकोनोमिकल हुनु पर्यो। इम्पोर्टेन्ट फर द इकोनोमिक रिजन एज वेल एज फर द मेन्टेनेन्स इफिसियन्सी। भनेको यो सरल हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, गतिशील एकदम छिटो चल्ने हुनु पर्यो र सरल हुनु पर्यो। आर्थिक कारणका साथै मर्मत दक्षताका लागि पनि महत्त्वपूर्ण हुनुपर्छ। अनि अर्को छ सेन्सिटिभिटी, संवेदनशीलता। भनेको सानो भ्यालु पनि यसले डिटेक्ट गर्नु पर्यो, सानो सिस्टममा भएको फल्ट पनि डिटेक्ट गर्नु पर्यो। एबल टु डिटेक्ट द फल्ट एज सुन एज इज अकर्स। भनेको एकदम सानो अथवा फल्ट हुने बित्तिकै क्विक रेस्पोन्स पनि हुनु पर्यो। ओके, सेन्सिटिभिटी, रिलायबिलिटी, स्पिड, सिम्प्लिसिटी र सेन्सिटिभिटी। र अर्को छ सेलेक्टिभिटी। भनेको सुड आइसोलेट ओन्ली फल्टेड सेक्सन। एउटा सिस्टम फल्ट भएको छ, एउटा सेक्सनतिर आइसोलेट गर्नुपर्ने हो, तर अर्कोतिर गरिदियो भने के भयो, फल्ट नभएको सिस्टम चाहिँ ट्रिप हुने भयो। त्यसैले जुन सिस्टम फल्ट भएको छ त्यो सिस्टम मात्र ट्रिप गर्नु पर्यो। सुड आइसोलेट ओन्ली द फल्टेड एरिया। भनेको चयनशीलता, यसले चयन गर्नु पर्यो, सिलेक्सन गर्नु पर्यो। भनेको प्रोटेक्टिभ रिलेको विशेषताहरूमध्ये 5 वटा विशेषताहरू छन्। फर्स्टमा रिलायबिलिटी, यो रिलायबल हुनु पर्यो, स्पिड हुनु पर्यो, यसको अपरेसन एकदम छिटो हुनु पर्यो, सिम्प्लिसिटी हुनु पर्यो, सेन्सिटिभिटी हुनु पर्यो र सेलेक्टिभिटी हुनु पर्यो। 5 वटा याद गर्नु होला। आर 4 वटा याद छ सबै, रिलायबिलिटी, स्पिड, सिम्प्लिसिटी, सेलेक्टिभिटी र सेन्सिटिभिटी। ओके, यो एमसीक्यू क्वेसनहरूमा सोध्न सक्छ। प्रोटेक्टिभ रिलेको विशेषताहरू तलका मध्ये कुन कुन हुन् अथवा कुन होइन भनेर यस्तो क्वेसन सोध्न सक्छ, याद गर्नु होला। अब लागौँ क्लासिफिकेसन अफ प्रोटेक्टिभ रिले। आजको लागि अन्तिम टपिक्स क्लासिफिकेसन अफ प्रोटेक्टिभ रिलेहरूलाई चाहिँ कसरी वर्गीकरण गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिनेछौँ। बेस्ड अन द प्रिन्सिपल अफ अपरेसन द रिले क्यान बी क्लासिफाइड एज। सञ्चालनको सिद्धान्त आधारमा रिलेलाई चाहिँ निम्न रूपमा वर्गीकरण गर्न सकिन्छ, जसमा छ पहिलो चाहिँ इलेक्ट्रोम्याग्नेटिक रिले, चुम्बकीय रिले, अर्को छ मेकानिकल रिले अथवा यान्त्रिक रिले र अर्को छ स्ट्याटिक स्थिर रिले। इन इलेक्ट्रोम्याग्नेटिक रिले द क्लोजिङ एन्ड ओपनिङ अफ रिले कन्ट्याक्ट्स आर डन बाई इलेक्ट्रोम्याग्नेटिक एक्सन अफ सोलेनोइड। भनेको चुम्बकीय रिलेमा चाहिँ त्यो रिलेको कन्ट्याक्ट र क्लोजिङ र ओपनिङ कन्ट्याक्टहरूको चाहिँ काम चाहिँ केद्वारा गरिँदो रहेछ, सोलेनोइडको एक्सनबाट गर्ने गरिँदो रहेछ। ओके, अब लागौँ मेकानिकल रिले। इन मेकानिकल रिले क्लोजिङ एन्ड ओपनिङ अफ रिले कन्ट्याक्ट्स आर डन बाई मेकानिकल डिस्प्लेसमेन्ट अफ डिफ्रेन्ट गियर लेभल सिस्टम। भनेको यान्त्रिक रिलेमा विभिन्न गियर स्तर प्रणालीको यान्त्रिक विस्थापनद्वारा रिलेहरूको कन्ट्याक्टहरू बन्द र खोल्ने काम गरिन्छ। यसमा चाहिँ सोलेनोइडको इलेक्ट्रोम्याग्नेटिक एक्सनबाट गरिँदो रहेछ, सोलेनोइडको इलेक्ट्रोम्याग्नेटिक एक्सनबाट गरिँदो रहेछ सोलेनोइड। यसमा चाहिँ के गरिन्छ, मेकानिकल डिस्प्लेसमेन्ट अफ डिफ्रेन्ट गियर लेभल, यसमा चाहिँ गियर लेभलबाट चाहिँ डिस्प्लेसमेन्ट गरिँदो रहेछ। अर्को छ स्ट्याटिक रिले। इन स्ट्याटिक रिले द क्लोजिङ एन्ड ओपनिङ अफ रिले कन्ट्याक्ट्स आर मेनली डन बाई सेमी कन्डक्टर स्विचेस लाइक थाइस्टर। भनेको यसमा कुनै पनि इलेक्ट्रोम्याग्नेटिक रिलेमा जस्तो सोलेनोइड र मेकानिकल रिलेमा जस्तो डिफ्रेन्ट गियर लेभल हुँदैनन्। यसमा स्थिर पार्ट स्विचहरू हुन्छन्, लाइक थाइस्टरबाट बनेका स्विचहरू हुन्छन्। यसले यदि सिस्टममा आएको भ्यालु बढी भयो भने यसले स्विचद्वारै अन अफ गर्छ। यसमा कुनै पनि मुभिङ पार्ट हुँदैन स्ट्याटिक रिलेमा। ओके, हस् त, यसका साथै मैले यो भिडियो यहीँ सक्छु। यदि तपाईँलाई कुनै सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट छ भने कृपया कमेन्ट गरिदिनु होला र मेरो भिडियो कृपया सेयर गरिदिनु होला।
यति भन्दै मैले यो भिडियोमा यही सक्छु। हस्त, धन्यवाद, नमस्कार। हजुरको दिन शुभ रहोस्।